भेट्दाखेरि अब मैले रिङ बानेर गएको थिएँ, रिङ बानेर जाँदाखेरि अब डुब्न मिलेन, अनि कहिलेकाहीँ रिङ छोडेर डुब्दै खोज्दै जाँदाखेरि मैले खुट्टाले भेटेँ, खुट्टाले भेटेँ, घोप्टो अवस्थामा थियो उहाँको सप चाहिँ होइन। यो बाँसदेखि अलिक उता चिल्लो छ नि। ए भनेपछि उहाँ त्यहाँबाट बस्ने प्रयास गर्दा गर्दै यहाँसम्म आउनु, यहाँसम्म आइपुग्नु भएको हो। यता परैबाट आउनुभएको ऊ यहाँ देख्नुभएको छ त्यो लौरो गाडेको बाँसको सानो त्यहाँदेखि यता माथि जानुभएको यहाँ उयो मेटेको छ नि हजुर त्यो हरियो त्यहाँसम्म आइपुग्नु भएको थियो। अनि त्यहाँसम्म आइपुग्दाखेरि निकै गाह्रो गाह्रो तरिका भयो जस्तो मैले। दर्शकबिन मोरङको मिक्लाजुङमा 53 वर्षीय आशबहादुर लिम्बूको माछा मार्दै गर्दा सिमसारमा डुबेर मृत्यु भएको छ। उक्त पोखरीमा गर्मीको समयमा उल्लाबारी, मधुमल्ला, टाँडी लगायत विभिन्न ठाउँबाट नुहाउन आउने धेरै मान्छेहरूको भिड भने हामी देख्न सक्दछौँ। आशबहादुर लिम्बू माछा ल्याएर आउँछु भन्दै घरबाट निस्केका थिए, तर उनको मृत अवस्थामा सब फेला परेको छ। मृतकको सालो र अर्को स्थानीय पनि उनी सँगै माछा मार्न भनेर गएको थियो। माछा मार्दै गर्दा पानीमा पानी हाँस बिच पोखरीमा देखेपछि उक्त मृतकले बिच पोखरीमा गई हाँस समाउने भन्दाखेरि त्यहीँ नै डुबेर उनको मृत्यु भएको छ। त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ। दर्शकबिन अहिले हामी मोरङको मिक्लाजुङ गाउँपालिकामा आइपुगेका छौँ। एकजना व्यक्ति अटो चालक बेताना सिमसारमा डुबेर मृत अवस्थामा फेला परिसके पछाडि प्रत्यक्ष देख्ने व्यक्ति आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ। सत्य तथ्य के हो जानकारी हामी उहाँबाट सम्पूर्ण कुराहरू लिन्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दाइयालाई स्वागत छ। धन्यवाद। यो घटना कसरी घट्यो सुरुदेखि भनिदिनु न। अब सुरुदेखि भन्नुभन्दा पनि होइन, मैले जानकारी पाएअनुसार चाहिँ अब जब डुबिसकेको 1.5 घन्टा पछि मात्रै मैले थाहा पाएँ। अनि हिँडेर आउँदाखेरि अब लगभग आधी घन्टै लाग्यो, हामीलाई लगभग 2 घन्टा बितिसकेको थियो। अनि आएर हेर्दाखेरि अब आर्मीका अब सरहरू आउनुभएको थियो, यहीँको समाजसेवी दाईहरू पनि हेरिरहनु भएको थियो, खोजिरहनु भएको थियो। त्यतिखेरसम्म भेटिएको थिएन। अब मेरो पनि छिमेकी नाताले भेना हो तर साथी हो होइन, हामी साथीभाइ नै हुन्थ्यौँ। अनि अब मलाई पनि कता कता कौतल लाग्यो। अनि म पनि पानीमा हुमिएँ, घुमेर जाँदाखेरि अब खोजियो, वरपर खोजियो, भेटिएन। लास्टमा अब छेउछेउ खोज्दै आउँदाखेरि छेउभन्दा पनि लगभग 5 मिटर चाहिँ लगभग अब डुबेको चाहिँ 2.5 घन्टा जति चाहिँ बितिसकेको थियो होला। अनि अब दुर्भाग्य भनौँ कि अब के भनौँ, भेट्न चाहिँ मैले नै भेटेँ उहाँलाई। डुबेर जाँदाखेरि भेटेर अनि निकालियो। निकालेपछिको हालत अब यही छ, तर त्योभन्दा अगाडि चाहिँ कतिखेर आउनुभएको थियो, के को लागि आउनुभएको थियो, त्यो चाहिँ जानकारी थाहा छैन। डुबेको 1.5 घन्टा भयो अरे भन्ने बित्तिकै चाहिँ हामी बुढापाका अनि केटाकेटीहरूसँग आएर खोज्दाखेरि खोज्दै लाँदाखेरि अब भेटियो भनौँ। यो जुन घटना भएको स्थल छ नि, यहाँदेखि उहाँको घर चाहिँ कति टाढा हो? यहाँदेखि लगभग तपाईँको किलोमिटरमा हिसाब गर्दाखेरि 1.5-2 किलोमिटर पर्छ। अरू बेला पनि उहाँ यहाँ आउनुहुन्थ्यो? यहाँ आइरहनु हुने मान्छे हो, यसो अब माछा मार्ने, अब जाल खेल्ने होइन, चारोहरू यसो टिप्ने, पौडी खेल्ने, हाम्रो यो स्थलै यही हो नुहाउने गर्मी महिनामा। तर यस्तो हुन्छ भन्ने चाहिँ कसैले सोचेको थिएन र यो पहिलो घटना हो यो ठाउँमा। जस्तो उहाँको सब चाहिँ कस्तो अवस्थामा थियो तपाईँले भेटायो भन्नु? मैले भेट भने बढी भने नि घोप्टो अवस्थामा थियो, अनि अब खुट्टाले नै ताने एकछिनलाई चाहिँ, तर अब त्यो नकारात्मक नसोचौँ होइन, अब पानीभित्र डुब्न अलिकति अप्ठ्यारो भएकोले खुट्टाले तानेर अनि उल्टो सुल्टो बनाएर अनि बाहिर निकालेको। तपाईँलाई आफू निकाल्नु भयो? मैले भेटेपछि अनि आर्मीको साथीहरूलाई नि बोलाएँ अनि संयुक्त रूपमै निकालियो। कस्तो उहाँले मादक पदार्थ त्यस्तो केही सेवन गर्नुभएको थियो? अब त्यो त थाहा भएन होइन, यो बारेमा चाहिँ थाहा छैन नै, जस्तै अब डुबेको मात्रै थाहा भएको मलाई। अब त्यसरी सेवन गरे पनि डुब्ने खालको मान्छे होइन, सधैँ अब पौडिने, पौडी खेल्ने, माछा मार्ने मान्छे हो उहाँ, पानीमा चाहिँ डुबेर नमर्ने मान्छे हो।
आज चाहिँ घरबाट उहाँ कति बजे निस्कनु भएको थिएछ तपाईलाई केही जानकारी छ यो चाहिँ अब खै कतिखेर निस्किनु भयो उहाँ त्यतिखेर ट्र्याक्टर बोलाउनु भएको थियो रे जोत्नलाई जोत्ने बेला भएको थियो अरे अनि म तल पुगेर आइहाल्छु अलिकति माछा लिएर भन्ने कुरो चाहिँ सुनेको त्यो भन्दा अरू टाइम चाहिँ थाहा भएन है जस्तो योभन्दा अगाडि यस्तो हल्का घटनाहरू घटेको थियो कि त्यो यो सिमसार बनिएदेखि र बनिनुभन्दा पहिला पनि डुबेर चाहिँ प्रायः मान्छे मरेको छैन छैन बरु वरपर झुन्डेर मर्नेहरू जस्तो यहाँको सतह चाहिँ कस्तो छ भित्र चाहिँ भित्र पहिला त साधारणै थियो अलिअलि डुब्ने ठाउँ मात्रै थियो अहिले यो पछि मोडिफाई भएर होइन तपाईँको अब एउटा सिमसार घोषणा भएको छ पोहोर पनि अब लाखौँको बजेट परेर यसलाई मेसिन हालेरै सफा गरेर निकालेको हो तर अहिलेको अवस्था हेर्दाखेरि यहाँनिर चाहिँ मुनिदेखि नै जराहरू माथि नै सम्म पटारिरहेको छ जस्तो तपाईँहरूलाई पनि अलिकति डर त्रास भयो होइन पक्कै पनि यस्तो खालको घटनाहरू घट्दाखेरि यस्तो खालको घटनाहरू बिरलै पाइन्छ पाइन्छ बिरलै भन्दा पनि पहिलोचोटि भयो यहाँ त्यही त जस्तो अब यहाँ निषेध गर्नको लागि चाहिँ अब तपाईँहरूले आग्रह गर्नुभएको छ कि छैन यो उसमा यसलाई सरसफाइको कारण हुन्छ नि सरसफाइको लागि त अब आग्रह भन्नाले पनि यसलाई बजेट परिसकेको छ फेरि होइन अब सिमसार र यो घोषणा भइसकेको र यसलाई पनि बजेट परिसकेको छ तपाईँको अब टेन्डर पनि परिसकेको छ यसलाई अब मोडिफाई हुँदै विकासको लागि अगाडि बढ्दैछ तपाईँहरूले सब निकाल्दाखेरि बाहिर निकालिसकेपछि हेर्नुभयो होला नि त कस्तो थियो उहाँको अवस्थाहरू चाहिँ शरीरको अवस्था त अब खुट्टा हातहरू सबै सेतो भइसकेको थियो मुख चाहिँ अलिअलि कालो कालो थियो र पनि अब साथीहरूले खिचाच गरेर पानी निकालेर चाहिँ अब हुनसक्ने कोसिस गरियो तर सम्भव भएन कि जस्तो अब अन्त्यमा के भन्न चाहनुहुन्छ जस्तो अब यस्तो खालको घटनाहरू घट्नु भनेको एकदमै राम्रो विषय पनि होइन होइन आफ्नै कमी कमजोरीहरूले घट्ने घटनाहरू निम्तिहरू भनेको जस्तो यस्तो घटनाहरू नघट्नको लागि तपाईँले चाहिँ आफ्नो व्यक्तिको तर्फबाट आफ्नो तर्फबाट कस्तो खालको सजेस्ट गराउन चाहनुहुन्छ सजेक्ट अब सजेक्सन दिने भन्ने पनि अब के भन्ने सिमसार हो जो पनि आउँछन् पौडी खेल्छन् या एकजनालाई मात्रै बन्देज गरेर हुँदैन कि अब गाउँले मात्रै गरेर हुँदैन होइन मात्र स्तरबाटै चाहिँ अब पौडी खेल्न निषेध छ स्विमिङ अब बन्द छ भनेर भन्नु पऱ्यो अब चारो घाँस टिप्न मनाइ छ माछा मार्न मनाइ छ भनेर एउटा अब निषेधाज्ञा गर्नु पऱ्यो त्योभन्दा अन्त्य चाहिँ अब अन्त्य हुन सक्दैन यहाँनिर भनेको अब तपाईँको उर्लाघारी मधुमल्ला दमक होइन माथि रम्तेदेखिकोहरू स्विमिङ गर्न आउँछन् जस्तो तपाईँको भनाइअनुसार चाहिँ सम्बन्ध निकाले ध्यान नदिएको कारणले गर्दाखेरि त्यस्तो खालको घटनाहरू यो भन्न खोजेको होइन अब बन्द गर्नलाई चाहिँ अब माछा सम्बन्धित इकाएको अब लापरवाहीले भन्न मिल्दैन यो होइन किनकि अब गाउँमा छ एउटा जङ्गलको छेउमा छ दोष न कसैलाई भएन भनेपछि आज घरमा चाहिँ ट्र्याक्टर गोरु भनौँ न खेत जोताउनलाई ट्र्याक्टर पनि ल्याइएको थियो र उहाँले चाहिँ म माछा लिएर आउँछु है भनेर घर परिवारबाट बिदा मागेर आउनुभएको थियो आउनुभएको रहेछ अरू बेला पनि माछाहरू मारेर लानुहुन्थ्यो अब सालोहरूसँग आउनु भएको रहेछ एकजना सालो पनि अब बल्ल बल्ल ऊ चाहिँ निस्केछ ऊ पनि लास्टै स्थिति भएर निस्केछ निस्किन चाहिँ त्यतिभित्र पोखरीमा जानुको कारण चाहिँ के जस्तो लाग्छ हजुरलाई जस्तो भन्नाले पनि अब सुनेअनुसार होइन देखिन देख्न चाहिँ एउटा पानी हाँसी के आएको थियो अरे हजुर त्यसलाई पगन नखोज्दाखेरि यस्तो भएको भन्ने कुरो बुझियो जस्तो उहाँको घरमा चाहिँ अहिले परिवारमा चाहिँ को हुनुहुँदो रहेछ उहाँ हुनुहुन्छ उहाँको श्रीमती एउटा छोरो साथैमा हुनुहुन्छ छोरी बेगर गइसक्नु भएको छ अनि भाइ बुहारी उहाँको भतिजो हुनुहुन्छ भनेपछि उहाँसँगै आउनुभएको सालोहरू पनि त्यहाँसम्म पुग्दाखेरि उहाँहरूलाई पनि झन्डै डुबेपछि उहाँहरू जसो तसो निस्कनु भयो है उहाँहरूले चाहिँ आफ्नो ज्यान बलले बचाएर निस्किनु भएछ अनि अब त्यही भन्नुभयो उहाँले ठिकै छ आफ्नो सूचनाहरू दिनुभयो त्यही धेरै धेरै धन्यवाद छ अलिकति ढिलो आइदिनु तर अरूको भनाइ हुन्छ कहिलेकाहीँ त्यो आध्यात्मिक सब भनाइ हुन्छ त्यस्तो भएको जति पनि उहाँहरू आइसकेपछि उहाँहरूसँग लागेर स्थानीय यस्तो यो अचम्मै हो कि अहिलेसम्म यस्तो भएको छ भनेपछि यसलाई सुरक्षित राख्नुपर्ने रहेछ भन्ने हामीलाई र विशेष गरी तपाईँहरूलाई जिम्मेवारी बोध भएको छ हजुर त्यो फिल भएको छ तपाईँहरूलाई है धेरै धन्यवाद हजुर